दर्शकवृन्द, भारतको उत्तर प्रदेश स्थित हाथरसमा एउटा दुःखद दुर्घटना भएको छ। मंगलबार त्यहाँ स्थित धार्मिक मेलामा भागदौड हुँदा 116 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धेरै जसो महिला र बालबालिकाहरू छन् र यो संख्या अझ बढ्न सक्ने बताइएको छ। यो भागदौडमा परेर 150 भन्दा बढी घाइते पनि भएका छन्। धेरै मानिसहरू बेपत्ता भएका छन्। यो घटना हाथरसको फुलरई गाउँमा मंगलबार बिहान भएको थियो। गाउँमा भोले बाबा भनिने साकार हरि बाबा नामका एक सन्तको सहभागितामा सत्सङ आयोजना गरिएको थियो। उनी कार्यस्थलबाट फर्कने क्रममा उनलाई छुन चाहनेहरू दौडिन थाले। त्यही क्रममा भागदौड मच्यो र मानिसहरू किजिए। स्वास्थ्य कर्मीहरूका अनुसार शवहरू यति धेरै भए कि पोस्टमार्टम गर्न समेत हम्मे हम्मे पर्यो। घटनास्थलको भिडियो वर्णन नै गर्न नसक्ने गरी हृदय विदारक र भयावह रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। केही प्रत्यक्षदर्शी तथा भक्तजनका अनुसार सत्सङ्ग सकिएपछि त्यहाँ गएका भक्तजनहरू बीच बाबाको खुट्टाको धुलो लिन प्रतिस्पर्धा भएको थियो र त्यही कारण भागदौड मचिँदा उक्त दुर्घटना भएको हो। सत्सङ्ग स्थलमा दौडिएका मानिसहरूले तल खसेका मानिसहरूको वास्ता गरेनन्। भिड यति धेरै थियो कि घटनास्थल पुग्न ढिलाइ भयो। दिल्ली कानपुर राजमार्गको छेउमा सत्सङ्गको क्रममा भएको दुर्घटनामा पीडित एक घण्टाभन्दा बढी समयसम्म सहयोगको लागि तनावमा बसेका थिए। मानिसहरूको खुट्टामुनि दबिएका मानिसहरू तिर्खाले व्याकुल भएर भुइँमा बेहोस भएर लडिरहेका थिए। उनीहरूलाई एक थोपा पानी दिने पनि कोही थिएन। साथमा आएका मानिसहरू ज्यान जोगाउन दौडिरहेको देखिन्थे। त्यही क्रममा भागदौड सुरु हुने बित्तिकै बाबाका स्वयंसेवकहरू घटनास्थलबाट गायब भए। आधाभन्दा बढीको समयमै उपचार नपाउँदा ज्यान गएको हो। एम्बुलेन्स र सरकारी सहयोगहरूलाई घटनास्थल पुग्न एक घण्टाभन्दा बढी समय लागेको थियो। कार्यक्रममा गएका आफन्त पनि चिन्तित देखिन्थे। आत्तिएका मानिसहरू जिल्ला अस्पताल पुगेका थिए। त्यहाँ आफ्ना प्रियजनहरू नभेटिएपछि उनीहरूको चिन्ता बढ्यो। स्थानीय प्रहरीका अनुसार ती बाबाको वास्तविक नाम नारायण साकार हरि हो र उनले करिब 27 वर्ष अघि सरकारी जागिर छाडेर धार्मिक प्रचार सुरु गरेका थिए। नारायण सरकार उत्तर प्रदेश प्रहरीका पूर्व कर्मचारी हुन्। उनले स्थानीय गुप्तचर एकाइमा 18 वर्ष काम गरे र सन् 1990 स्वैच्छिक अवकाश लिए। एटामा तैनाथ भएका बेला स्वैच्छिक अवकाश लिँदै नारायण साकार हरि उर्फ भोले बाबाका रूपमा काम गर्न थालेका हुन्। उनले साकार विश्वहरि भोले बाबाको ब्यानरमा सत्सङ्ग गर्दै आएका छन्। मुख्यमन्त्री योगी आदित्यनाथले यो घटनाको अनुसन्धान गर्न उच्चस्तरीय समिति गठन गर्दै 24 घण्टाभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्। उक्त प्रदेशका मुख्य सचिव मनोज कुमार सिंहले मिडियाहरूलाई दिएको जानकारी अनुसार भिड व्यवस्थापनका लागि प्रबन्ध नमिलाइँदा मानवीय क्षति भएको बताइएको छ। उनका अनुसार कार्यक्रममा 80,000 जनालाई सहभागी हुने अनुमति थियो, तर त्योभन्दा धेरै संख्यामा कार्यक्रम स्थलमा मानिसहरू भेला भएका थिए। घटनामा पुगेका उत्तर प्रदेशका सरकारका एकजना मन्त्री सन्दीप सिंहले मृतकका परिवारलाई 2,00,000 रुपियाँ, घाइतेहरूलाई उपचारका लागि 50,000 रुपियाँको दरले राहत उपलब्ध गराउने जानकारी गराएका छन्।